श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं आत्रेय वंशपरवारिधि पूर्णचन्द्रं श्रीमत्सुतार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजपद्मदीक्षं गोपालदेशिकपदाम्बुजतत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, सज्जन वृन्द एवं भक्तिमती आमाहरू, हामी पुरञ्जनोपाख्यानमै अझैसम्म छौँ। अर्थ गरी बक्सिन्छ। सच्चा गुरु कस्ता हुन्छन् भनेको नारद। नारद भनेको भगवान नारायणको ज्ञानलाई जान्ने अधिकारी भएको नरको ज्ञानलाई पनि भने प्राप्त जीवात्माको स्वरूप र प्राप्य जसले प्रतिपादन गरी बक्सिन्छ, विरोधी स्वरूप पनि जसले प्रतिपादन गरी बक्सिन्छ। त्याज्य उपाध्यायको ज्ञान दिएर शिष्यलाई शासन गरेर शासितुम योग्य शिष्य। गुरुले शासन गर्न योग्य त्यस्ता शिष्यलाई दिव्य ज्ञान दिएर शिष्यको उज्जीवन गरेर बल्ल गुरुको गुरुत्व पूर्ण हुन्छ। शिष्यको सम्पत्ति मात्र हरण गरेर, सम्पत्ति हरण गर्नु त गुरुको कर्तव्य होइन। सद्गुरुहरूमा त्यो स्वभाव हुँदैन। शिष्यको दुःख दूर गर्नु सद्गुरुको कर्तव्य हो। भगवानको मङ्गलाशासन गर्न योग्य बनुन् यी शिष्यहरू। आफ्नो निजी स्वार्थ केही पनि होइन। आनुषङ्गिक ती कुनै प्रसङ्ग हुन्, शिष्यबाट कुनै स्वार्थ आनुषङ्गिक मात्रै सम्झिने। यथार्थमा भगवानको मङ्गलाशासन गर्न योग्य यहाँ रहँदा, यो लोकमा रहँदा पनि भगवानका अनुकूल भएर भगवानको मङ्गलाशासन गर्ने भनुन्
अनि देहान्तमा त्रिपाद विभूति वैकुण्ठमा गएर बस भगवानको आबु आबु अहमन्नम अहमन्नम अहमन्नादो अहमन्नादो अहमन्नाद अहम अन्नम अदन्तम तम आदमी भन्ने यस्तो भगवत अनुभवका अधिकारी बनुन्। यही नै वास्तवमा गुरुको शिष्यका प्रति मुख्य प्रयोजन हुन्छ। त्यही प्रयोजन त सिद्ध गरिबक्सिँदैछ। देवर्षि नारदजीलाई के चाहिएको छ त? उडजोगी फड्काएर छाला, जहाँ जाला भातै खाला। कसैका नङ्ग्रो गाडेर बस्नुपर्ने उहाँको स्वभाव होइन, कल्याणको लागि। बस सुने श्रोता छन्, सुयोग्य छन्, विश्वास छ, आस्था छ, अनसुयु छन् भने त्यस्तालाई सुनाउने। इदम ते न तपस्काय न भक्ताय कदाचन भने अनुसार। त्यसो हुनाले त त्यही कुरा बताइबक्सिएको थियो। हामीहरूले हिजो कति भयो त उहाँका अहम ममेति स्वीकृत्य गृहे सुकुमति गृही यति सन्तान भए अरे। यवनो परुद्धायतनो ग्रस्तायाम कालकन्या पुर्याम प्रज्वार संसृष्ट पुरपालो अन्नतप्यत। चतुर्थ स्कन्धको 28औं अध्यायको 10औं श्लोकमा हामीहरूले अनुभव गर्यौं कि गन्धर्व यवनाक्रान्तां कालकन्योपमर्दितां हातुम प्रचक्रमे राजा ताम पुरीम अनिकामतः। राजा पुरञ्जनले त्यो गन्धर्व सेनाहरू, सेनापति यवन अनि प्रज्वार कालकन्या यिनीहरूद्वारा आक्रमण गरिएको त्यस पुरीलाई राजा पुरञ्जनले इच्छा नभएर पनि त्याग्न चाहे। राजा ताम गन्धर्व यवनाक्रान्तां कालकन्योपमर्दितां अनिकामतः ताम पुरीम हातुम प्रचक्रमे। राजा पुरञ्जनले गन्धर्व यवनहरूद्वारा आक्रान्त भएको, चारै तर्फबाट गन्धर्व यवनहरूले घेरिएको, अर्थात् यो पुरी त्यही त छ नि, रात र दिन तिनै गन्धर्वहरू हुन्। यवन भनेको मृत्यु हो, कालकन्या भनेको वृद्धावस्था हो, प्रज्वार भनेको आदि र व्याधि हो। कहिले छोडेका छन्, कहिले छोडेका छन् यिनले? बस कहिले बस समाप्त गर्ने, त्यति हो। एकदम तटस्थ सावधानी भएर बसेका छन्। बस धावा बोल्न बाँकी छ। अलिअलि आक्रमण त गरिराखेका छन् अनि निर्णायक युद्ध गरिहाल्ने भएर जब उनीहरूले आक्रमण गरे त्यसपछि त क्षणभङ्गुर जीवन की कलिका, क्षणभङ्गुर जीवन की कलिका, कल प्रात समय को खिली न खिली, मलयाचल की शुचि शीतल मंद, सुगंध समीर मिली न मिली। कलिकाल कुठार लिए फिरता, तन नम्र से चोट झिली न झिली, रटले हरि नाम हरि रसना, फिर अंत समय में हिली न हिली। रटले हरि नाम हरि रसना, रसना भनेको जिह्वा। अहिले भगवानको नाम जप, अन्तिम समयमा तिमी हल्लन्छौ कि हल्लन्देऊ बडा सन्देह छ। धेरैलाई देखियो, धेरै कहाँ हल्लिनौ। त्यसो हुनाले वास्तवमा उनले पनि गन्धर्व यवनहरूद्वारा आक्रान्त भएको त्यस पुरीलाई इच्छा नहुँदा नहुँदै पनि अनिकामत कालकन्योपमर्दिताम, कालकन्या बुढ्याइले, वृद्धावस्थाले उपमर्दित भएको, जर्जर भएको त्यस पुरीलाई अनिकामत इच्छा नहुँदा नहुँदै पनि हातुम प्रचक्रमे त्याग्न इच्छा गरे।
त्यो देहलाई त्याग्न इच्छा गरे राजा पुरञ्जनले। बडा दुःख हुन्छ अभ्यास यसैमा भइराखेको हुनाले विवश भएर त्याग्छन्। तर त्यो देहका अनुबन्धीहरू प्रति भएको जो ममता, निरूढ ममता, त्यसले कहाँ सुख दिन्छ हजुर। मरेर पनि सुख छैन, बाँचेर पनि सुख छैन, दुई ढुङ्गाको तरुर भएर बस नरकमा जाने हो। त्यस हुनाले ज्ञानी महापुरुषहरूको हातमा आफ्नो हात दिएर लक्ष्मी नृसिंह मम देहि करावलम्बम भने चाहिँ श्री गुरुदेवमा आफू समर्पित भएर सद्गुरुदेवको माध्यमबाट, सदाचार्यका माध्यमबाट आफ्नो भवसागरबाट पार हुने उपाय गर्न पर्दछ। उनले छोड्न आँटे त्रिपुरीलाई। अनि उनका जो काल के अरे यवनेश्वरका अग्रज दाजुभाइ छन् प्रज्वारै, भयनाम्नो अग्रजो भ्राता प्रज्वारः प्रत्युपस्थितः ददाह तां पुरीं कृत्स्नां भ्रातुः प्रियचिकीर्षया। जो भयनाम गरेका मृत्यु छन् उनका जो अग्रज पहिले, तिनीभन्दा पहिलेकै जो दाजु जो प्रज्वार हुन्, अग्रज भ्राता, अग्रज दाजु, अनुज दाजु हुन्छन्, कोही पछि जन्मेका भाइ, पछि जन्मेका अनुज हुन्छन् भ्राता, कोही अग्रज भ्राता हुन्छन् जेठा। संस्कृतमा र हिन्दीमा बडे भाइ छोटे भाइ भनिन्छ। भ्राता बडे भाइ साहब, छोटे भाइ। जेठो दाजुलाई अग्रज भाइ भनिन्छ, अग्रज भाइ। सानोलाई अनुज। त्यो अनुजलाई त भाइ नलाए नि केही फरक परेन, अनुज भनेको पछि जन्मेको भाइ। दुईटैलाई भाइ भन्ने शब्द प्रयोग गरिन्छ। त्यस हुनाले भयनाम गरेका जो मृत्यु हुन् उनका अग्रज जेठा दाजु, अग्रज भ्राता, प्रज्वार, प्रज्वार त्यहाँ आइपुगे। प्रज्वार भनेको आदि र व्याधि। तिनले त्यो पुरञ्जनपुरीलाई ददाह तां पुरीं कृत्स्नां भ्रातुः प्रियचिकीर्षया, भाइलाई मनपर्ने कुरा भनेर सानो भाइ भएको मृत्युको इच्छा अनुरूप त्यस पुरीलाई जलाइदिए। पुरै पुरीलाई हरे राम राम जलाए, डढेलो लायो, दन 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 तन्क्यो। कृत्स्नां तां पुरीं ददाह, पुरै त्यो पुरञ्जनपुरलाई जलाए। हरे राम। यो कथा हाम्रो हो। आफूभित्र फर्केर हेर्ने भने एकदम सावधान हुनु पर्दछ। रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा निज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, रहेछ आखिर उही कृष्ण एक। इसारा अन्धकारमा पनि अक्षुण दीप पालेर परम आनन्दको समुद्रमा हामीलाई डुबाउन खोज्ने, परम आनन्दमय हामीलाई बनाउन खोज्ने सर्वसमर्थ भगवान भई बक्सिन्छ। भगवानको करावलम्बन भयो, भगवानका श्री चरणमा सिर राखियो भने, चरण में रख दिया जब, चरण में रख दिया जब शीर्ष तो फिर किस बात की चिंता। भगवानका पाउमा शिर राखेपछि केही चिन्ता गर्न पर्दैन। त्यो नगर्दासम्म यी नाना प्रकारका भयहरू हुन्छन्। जलाए, शरीरलाई जलाइदिए। यसको अर्थ भनेको शरीरमा अत्यन्त भयंकर रोग लाग्यो, आधी र व्याधिले डढाले उसलाई। तस्याम सन्दैह्यमानायाम सपौरः सपरिच्छदः कौटुम्बिकः कुटुम्बिन्या उपातप्यत सान्वय। तस्याम त्यो पुरञ्जनपुरी सन्दैह्यमानायाम प्रज्वारद्वारा जलाइएका अवस्थामा अत्यन्त व्यथित भएका तिनी जो पुरञ्जन हुन्, सपौरः सपरिच्छद अर्थात पुरै आफ्नो घर प्राकारले सहित भएर, सपरिच्छद सम्पूर्ण आफ्ना इन्द्रिय वृत्तिवर्ग नोकर चाकरले सहित भएका
भएर कौटुम्बिका भनेको कुटुम्बिनी आफ्नी पत्नी महारानी पुरञ्जनीका साथमा अर्थात् बुद्धिका साथमा सान्वय अब आफ्ना इन्द्रियका जो वृत्तिहरू हुन् पुत्रादिले सहित भएर इन्द्रिय परिणामहरू तिनले सहित भएर उपातप्यत ती सबै सहित भएर यिनी पुरञ्जन साह्रै दुखी भए। यवनो परुद्धायतनो कृष्टायाम कालकन्या पुर्याम प्रज्वार संसृष्ट पुरपालो न तप्यत। पुरपाल जो प्रजागर हुन् त्यसका पहरेदार रक्षक 5वटा फणा भएका जो ती सर्प हुन् अर्थात् प्राण हुन् उनी पनि अत्यन्त दुखी भए, खिन्न भए, निस्तेज भए। कालकन्या पुर्याम ग्रस्तायाम यवनो परुद्धायतन प्रज्वार संसृष्ट पुरपालः अपि अन्न तप्यत। पुर्याम त्यो पुरीमा कालकन्या ग्रस्तायाम कालकन्याले आक्रमण गरेपछि एकदम बलपूर्वक त्यसलाई ग्रस्त गरेपछि समातेपछि यवनो परुद्धायतन यवनहरूद्वारा जसको घर घेरिएको छ वासस्थान अर्थात् त्यो पुरीलाई त्यो शरीरलाई यवन भनेको नाना प्रकारका रोग आदि व्याधिहरू रोगहरूद्वारा उपरुद्धायतन जबरजस्ती पकडिएको जो वासस्थान हो अतिक्रमण गरिएको जो वासस्थान भनेको जो आत्मा बस्दछ शरीरमा पुरी तत् नाडीमा सुषुम्ना नाडीमा त्यस्तो ती नाडीहरू पनि तिनको धड्कन पनि बन्द हुन आँट्यो। त्यस्तो नाडीमा बसेको त्यो पुरञ्जन अर्थात् भित्र अन्तःपुरमा बसेको जो पुरञ्जन हो त्यो पनि प्रज्वार संसृष्ट प्रज्वारले भनेको विष्णु ज्वरले पीडित भएपछि त्यस पुरीको पालक त्यो शरीरको पालन गर्नेवाला जो प्रजागर हुन् भनेको 5वटा फणा भएका पञ्चप्राण हुन्। जो सर्प 5 फणा भएको सर्प भनेको जो पञ्चप्राण हो त्यो पनि अन्न तप्यत अत्यन्त दुखी भयो, खिन्न भयो, सकेनन्। अब रक्षा गर्न सकेनन्। नसके शोभितुम तत्र पुरुकृच्छ्रोरुबे पथुः गन्तुम ऐच्छत् ततो वृक्ष कोटरादिवसानलात्। डढेलो लागेको बुटामा बुटाको धोद्रामा सर्प बसेको छ अनि दुवैतिरबाट डढेलो लाग्यो भने त्यो बुटा त्यो सर्प बस्न खोज्छ त त्यसलाई कति आपत्ति हुन्छ, निक्लन खोज्दछ। कताबाट निक्लने, जहाँबाट अवसर पाइन्छ त्यहाँबाट निक्लन्छ, त्यहाँ रहन खोज्दैन। त्यस्तै प्राण पनि नाना प्रकारका भयंकर रोगले आक्रान्त भएको अवस्थामा प्राण त्यहाँबाट सुलुक्क निक्लन्छ, निक्लन खोज्यो यहाँ प्राण। पुरुकृच्छ्रोरुबे पथु स तत्र अभितुम न शेके। सानलात् वृक्षकोटरादि वा ततः गन्तुम ऐच्छत्। अर्थात हे राजन, हे प्राचीन बर्ही, अत्यंत दुःख परेको छ अनि थरथर शरीर काँपेको छ। उरुबे पथु पुरुकृत छ, अत्यन्त कष्टले युक्त छ अनि शरीर अत्यन्त थरथर कामेको छ। विष्णु ज्वरले कमाउँछ नि त। त्यस हुनाले स त्यो प्रजागर जो छन् तत्र स्थितो अपि अनि त्यहाँ भए पनि
त्यो शरीरमा रहे पनि नसेके अभी तुम रक्षा गर्न सकेनन्। त्यो घरलाई, त्यो द्वारलाई, त्यो पुरलाई रक्षा गर्न सकेनन्। अनि तिनी जो प्रजागर हुन्, जो पुरपाल अन्नतप्यता भनिन्छ, तिनी प्राण जो छन् कसरी निक्लन खोजे त्यो शरीरबाट। जस्तै सानलाद वृक्षको रात इव, जस्तै डडेलो लागेको वृक्षको धोद्रोबाट, अग्निले शहीद भएको वृक्षका धोद्राबाट सर्प जसरी निक्लन खोज्दछ, त्यस्तै चाहिँ त्यो प्रजागर पनि अर्थात् प्राण पनि त्यो शरीरबाट निक्लन खोज्यो। शिथिलावयवो यर्हि गन्धर्वैर्हृत पौरुषः यवनहि अरिभिः राजन् उपरुद्धो रुरोधः। कस्तो दयनीय दशा यो कथा त हाम्रै हो नि। ए प्राचीन बलि राजा, भित्र आफूले यसलाई घटाएर हेर्नु होला। कथा कसको हो? व्यथा हाम्रै हो। यर्हि, हेराजन जब, हेराजन यर्हि जब शिथिलावयव, सारा शरीर अत्यन्त शिथिल भए, हात गोडा सर्वाङ्ग शिथिल भएको अवस्थामा, अनि गन्धर्वैर्हृत पौरुष, गन्धर्वहरूले सारा सामर्थ्य, पुरुषार्थ, शक्ति क्षीण गरिदिएका छन्, अपहरण गरेका छन्, लैसके। गन्धर्वहरूले थाहा नपाइकन लगिसके उसको सारा बल पराक्रम। गन्धर्व भनेको सीता, सीता सेता र काला भनिएको छ, अर्थात् रात र दिन। गन्धर्व पनि सेता र काला छन्, गन्धर्वी पनि सेता र काला छन्। एक त सेता र काला भनेको रात कालो, दिन सेतो। अर्को कृष्ण पक्षमा पनि त्यो कृष्ण पक्षको रात कालो, शुक्ल पक्षको रात सेतो। यस प्रकारले तहस नहस गरे। सारा पुरुषार्थ, उनको सामर्थ्य सबै सकियो। हृत पौरुष। अनि यवनै अरिभि, उपरुद्ध, यवनहरू अर्थात् नाना प्रकारका रोगहरू, रोग रूपी, रोग जस्तो शत्रु केही पनि छैन। रोग नै सबभन्दा ठुलो शत्रु हो। हुन त सबैभन्दा ठुलो शत्रु त यही मन हो। भगवानतिर लागेको मन नम हुन्छ, यही मित्र हुन्छ। अनि आत्मैव ह्यात्मनो बन्धु, आत्मैव रिपुरात्मनः बन्धु आत्मात्मनस्तस्य येनात्मैवात्मना जितः। जसले यो मनलाई बुद्धिद्वारा भगवानतिर उन्मुख गराउँदछ, मनलाई मन बढुवा हुन दिँदैन, भगवानतिर फर्काउँछ भने यही मन पाइन सक्दो हो, यही मित्र हो। तर यही मन जब विषय आसक्त हुन्छ भने यो मन नै सबभन्दा ठुलो दुश्मन हो। त्यस हुनाले सारा सामर्थ्य सकिएको, गन्धर्वै रात र दिनले हृत पौरुष, सारा शरीरको सामर्थ्य दूर भएको, शरीर अत्यन्त जर्जर भयो, सबै सामर्थ्यले रहित भयो। अनि यवनै अरिभि, सबभन्दा ठुला शत्रु भनेका रोग, नाना प्रकारका रोग रूपी शत्रुद्वारा उपरुद्ध, चरप्प समातेका छन्। रोगले छोड्दैन छोड्ने गरी बस बाहु पासमा अठ्याएका छन्। कहीँ कफले आएर घाँटीमा समातेका छ, वायुले शरीरलाई हररो बनाइदिएको छ, पित्तले चित्तलाई कहाँ हो कहाँ लैदिएको छ थाहै छैन। अरे राम राम। ग्रस्ते पित्तेन चित्ते गल कुहर मुखे सन्निरुत्ते कफेन। घाँटीमा कफले बेरिदिएको छ, पुरै शरीरभरि वायुले
शरीरलाई अररो बनाइदिएछ भने चाहिँ रोगहरूद्वारा समातिएको। त्यस अवस्थामा अब घाँटीमै कफले बेरिदिएछ, त्यो पुरपाल मूलद्वारबाट निक्लन खोज्दा पनि त्यहाँ निक्लन सक्दैन, गाह्रो छ। अनि पुरपालो अन्न तप्यत भने चाहिँ त्यो पुरको सहरलाई पालन गर्नेवाला प्राण पनि अनि त्यसका मालिक पुरञ्जन पनि रुरोदह बडा रोए। भनेको कण्ठे गुरगुरायते, कण्ठमा घुर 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 गरेको ध्वनि आउँछ, कफले कण्ठरुद्ध भएको हुनाले। अब दुहित्री पुत्री पौत्रांश्च जामी जामा त्रिपार्षदान सत्वावशिष्टम यत्किंचित गृहकोश परिच्छदम अहम ममेति स्वीकृत्य गृहेषु कुमतिर्गृही दध्यौ प्रमदया दीनो विप्रयोग उपस्थित। सबैसँग वियोग हुने अवस्थामा अब यो घरलाई छोडेर जान पर्यो भन्ने अवस्थामा अनि उनी बडा चिन्तित भएका। पुरञ्जनले आफ्नै दध्यौ प्रमदया दिनो, पत्नीका साथमा अब यो शरीरबाट वियोग हुन्छ भन्ने स्थिति परेपछि दध्यौ सोधे। मैले यसलाई सोचे, मनमा सोचे, दध्यौ भनेको त्यही चिन्तायाम ध्यान गरे। त दुहित्री पुत्र पौत्रांश्च, दुहित्री भनेको छोरीहरू, पुत्र भनेको छोराहरू, पौत्र भनेको नातिहरू, जामी जामा त्रिपार्षदान भनेको बुहारी ज्वाइँहरू अनि अरू अरू नोकर चाकरहरू, यिनी जो यत्किंचित सत्वावशिष्टम, जे केही आफ्नो वस्तु उनीहरूले लुछाचुनी गरेर केही रहेको थियो भने त्यस्तो अरू सबै भोग त सबै समाप्त भइसक्यो। केही यदि मेरो भने नि केही त्यहाँ रहेको भए पनि के हो त गृहको कोश परिच्छदम, घर अनि कोश भनेको सम्पत्ति, परिच्छद भनेको घरका अरू सामग्रीहरू, यी सबैमा अहम ममेति स्वीकृत्य म र मेरो यो अहंकारको विषय भएको, अहंकारको विषय गराएर गृहेषु घरमा कुमति आसक्त बुद्धि भएको ती पुरञ्जन म र मेरो भन्ने अझै पनि आसक्ति नछिँदेको हुनाले गृहेषु भनेको घरमा, कुमति भनेको आसक्ति बुद्धि दुर्बुद्धि गरेर, गृहेषु भनेको न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते भनेको पत्नीमा भगवानदेखि विमुख भएकी बुद्धिमा ममता बुद्धि गर्ने भएको आसक्त भएका त्यस्ता जो गृही हुन्, घरका मालिक हुन् पुरञ्जन, जो दीन अत्यन्त दुखी छन्, सबैले हरण गरिदिए, अत्यन्त हीन, अब सबैभन्दा असहाय जस्तो आफूलाई अनुभव गरिराखेका त्यस्ता ती पुरञ्जनले प्रमदया विप्रयोगे उपस्थित पत्नीका साथमा वियोगको परिस्थिति आएको अवस्थामा, अब वियोग हुन्छ भन्ने परिस्थिति आएपछि दध्यौ, अर्थात् मैले यसलाई छोडेर जान पर्छ र यसलाई लिएर जान पाइन्न र मैले यसलाई छोडेर गएँ भने मेरो के हाल हुन्छ भनेर यो सोचे उनले।
त्यो छोड्ने बेलामा सोचे, अर्थात् कुनै आफ्नो इष्ट विषयको चिन्ता गरे। अभिष्ट परम अभिष्ट भगवान हो, भगवत चिन्तन गरेनन्। जुन जुन विषयमा साह्रै ममता थियो त्यो विषयलाई चिन्तन गरे। के सम्झे त त्यही बताउनुहुन्छ अगाडि श्लोकमा। लोकान्तरम गतवती मय्यनाथा कुटुम्बिनी वर्तिष्यते कथम त्वेषा बालकान अनुशोचति। म यो अब जानै पर्यो यो संसार छोडेर। म अरू कुनै लोकमा गएपछि यिनी जो मेरी पत्नी हुन्, जो बालबच्चाले युक्त छन्, मेरो वियोगमा अनाथ भएर ती बालकहरूको पालन पोषण गर्ने विषयमा चिन्ता गर्दै जाँदै कसरी रहलिन्, कसरी गुजारा गर्लिन्, मेरो वियोगमा यिनले कसरी दिन बिताउलिन्, यस्तो चिन्ता गरे। दध्यौ मै लोकान्तरम गतवती, म परलोक गएपछि यसा तु अनाथा, यिनी त कथम त्यो यसा, यिनी त अनाथ हुन्छन् म गएपछि। कुटुम्बिनी छन्, बालबच्चाले युक्त भएकी छन्, आफूलाई कसरी गुजारा चलाउने, यिनीहरूको कसरी रेखदेख गर्ने, मैले कमाएर ल्याएर दिन्थेँ पो, सबै आनन्दसँग खाए पिएर बस्दथे, कसरी यिनको गुजारा होला भनेर बालकान अनुशोचति, बालकहरूको प्रति चिन्ता गर्ने भए कि कथन्नु वर्तिष्यते, कसरी यिनले गुजारा गर्लिन्, कसरी यिनी बस्लिन् भनेर यही चिन्ता गरे। किन त्यस्तो छ र यिनमा भन्दाखेरि यिनी यति मेरो परतन्त्र छिन्, आफू उनको परतन्त्र हो, तर उसले उल्टा सम्झन्छ। नमय्यनाशिते भुङ्क्ते नास्नाते स्नाति मत्परा मयि रुष्टे सुसन्त्रस्ता पत्सिते यतबाग भयात। यिनले मैले नखाएसम्म खान्नन्, किनभने मत्परा मेरी अत्यन्त प्यारी छन्, पतिव्रता छन्, मेरो भएर परेइ छन्। त्यस हुनाले मैले नखाए यिनले खान्नन्, अनि मैले नुहाएसम्म यिनले नुहाउँदा पनि नुहाउन्नन्, अर्थात् मैले ननुहाउने परिस्थिति आएमा उनले नुहाउँदा पनि नुहाउन्नन् अर्थ। अनि म रिसाएँ भने थरथर थर काम्छिन्। मैले उनलाई केही गाली गरेँ, हप्काएँ भने डरले केही नबोलिकन थुपुक्क सुन्दछिन्, यता भाग मौन हुन्छन्। मत्परा मेरो मात्र भर परे कि यस्ती मेरी यिनी प्यारी जो पुरञ्जनी हुन्, मै अनाशिते नभुङ्क्ते, मैले नखाएसम्म उनले खान्नन्, मलाई खुवाएर बल्ल खान्छन्। अपितु त्यस्तो होइन, यिनले त्यसो गर्थे, पुरञ्जनीलाई खुवाएपछि बल्ल आफूले खान्थे। पत्नीव्रता थिए, तर यिनले पत्नीलाई पतिव्रता सम्झन्छन्। अनि नस्नाते मै अस्नाते, मै अस्नाते, मैले ननुहाएसम्म मत्परा मेरो भर परेकी यिनले नस्नाति नुहाउन्नन्। मै रुष्टे, म रिसाएकै कारणले भने सुसन्त्रस्ता अत्यन्त डराउँदछिन्। अनि भर्सिते मैले हप्काएँ भने यता बाघ भयात, डरले अत्यन्त मौन, केही पनि जवाब नदिने, सवाल नगर्ने, सुन्ने। त्यस्तो राम्रो बानी भए कि यिनी मेरी प्यारी पत्नी मेरो वियोगमा कसरी गुजारा गर्लिन्, यस्तो चिन्ता गर्छन्। कस्ती छन् त भने केही गुण सम्झन्छन् उनले। प्रबोधयति माभिज्ञं पीयूषिते शोककर्षिता वर्त्मैतद् गृहमेधीयं वीरशूरपि नेष्यति। यिनी म कहिले कहिले आफ्नो व्यवहार बिर्सेँ भने मलाई यिनले सम्झाउँछिन्। बडा बुद्धिमान छन्। म विदेश गएँ भने
मलिन वस्त्रमा शोकले युक्त भएर समय बिताउँदछन्, अत्यन्त दुब्लाएर। भने यो जो एतद् गृहमेधियम व्रतमा यो जो गृहस्थ धर्मको जो गृहमेधीहरूको जो धर्म हो, गृहस्थीहरूको जो धर्म हो, त्यसलाई वीर पुत्रहरूलाई जन्म दिने भएकी यी पुत्रवतीले कसरी मेरो अनुपस्थितिमा यो गृहस्थ कसरी चलाउने यिनले, अर्थात् मेरो वियोगमा यिनी पनि बाँच्न गाह्रो छ, प्राण धारण गर्न गाह्रो छ। हो म मात्र होइन, यिनले मेरो चिन्तामा प्राण त्याग्नेछन्, यस्तै सोच्दछन्। कथं नु धारका दीना धारकीर्वा परायणाः वर्तिष्यन्ते मयि गते भिन्ननाव इवो दधौ। कथं नु धारका धारकी वा, मेरा पुत्रहरू अथवा छोरीहरू यिनी सबै म यो घर छोडेर गएपछि जसको अर्को कोही रक्षक छैन, मेरै भर परेका यस्ता यिनीहरू दीन भएर अनाथ भएर भिन्ननाव इवो दधौ, समुद्रमा टुटेको चुहुने डुङ्गा जस्तै कसरी यिनीहरूले गुजारा गर्लान्। कथम नु तारका भनेको छोराहरू, धारकी वा अथवा छोरीहरू पनि मई गते म शरीर छोडेर गएपछि अर्थात् परलोक गएपछि अपरायण अर्को छैन आश्रय जसको, अनाथ भएका छँदा। अनि दिन दुखी भएका यिनीहरूले भिन्ननाव इवो दधौ, चुहुने डुङ्गा समुद्रमा, चुहुने डुङ्गामा बसेर जसरी समुद्र पार गर्न सकिन्न त्यस्तै यिनीहरूले कथम नु वर्तिष्यन्ते, कसरी यिनीहरूले गुजारा गर्लान्, कसरी यिनीहरूले दिन बिताउलान्। बडो कठिन परिस्थिति आयो। हेर्नु त मनका वृत्ति कहाँ कहाँ गएर के सोच्दछ, अझै पनि भगवत चिन्तन छैन। जसले यो सबै सृष्टि गर्यो उसैले यिनलाई सम्हाल्छ। मिथिलायाम प्रदीप्तायाम नमे किञ्चन दह्यते, त्यो राजा जनकको स्वभाव यिनीहरूलाई आएन। जसको हो उसैले डडेलो लगाउँछ, अनि जसले डडेलो लगायो उसैले निभाउन चाहे निभाउँछ। उसले निभाउन चाहेन भने हामीले निभाउन खोजेर नि सक्दैनौँ। भगवानको भर पर्ने बेलामा के स्वस्थ छ। त्यस हुनाले यहाँ सम्झने विषय के छ भने लोकान्तरम गतवती, सबै इन्द्रियको परिणामको कारणभूता जीवको मात्र एक अधीनमा भएकी यी बुद्धि पनि जीवात्माका साथमा सँगै जान्छ नि जान्दिनन् एउटा शङ्का हुन्छ। वर्तमै तद गृहमेधीयम, यो गृहमेधी को धर्म हो कि साथ मरेंगे साथ जिएंगे, भनिन्थ्यो त हुँदैन। तर यहाँ बुद्धिको प्रक्रियामा स्वापदेशमा त्यस हुनाले मुक्त नहुँदासम्म बुद्धिस्टलाई साथमै लिएर जान्छ, कतिलाई लिएर जान्छ। यो शरीर छोडेर जाँदा स्थूल शरीर त यही रहन्छ। पंच ज्ञानेन्द्रिय, पंच कर्मेन्द्रिय, पंच तन्मात्रा 15 भए, पंचमहाभूत का अंश, पंचमहाभूत, पंच कर्मेन्द्रिय, पंच ज्ञानेन्द्रिय, पंच महाभूत,
15 भए, मनले 16 भयो, आत्मा त्यसमा 17 भयो। त्यो आत्माका साथमा बुद्धि पनि रहन्छन्। यिनलाई साथमा लिएर जान्छ यो घरबाट गृहस्थी। यो घर छोड्दछ, यो घर छोड्दा साह्रै, यहाँ पनि त छन् नि। ती सबैलाई देख्दा अनि त्यसले चिन्ता गर्दछ। त्यस हुनाले अब कथनुदारका यसले परिणामी जो तिनका अनन्त बुद्धिका वृत्तिहरू छन्, तिनका कारणहरू छन्, ती इन्द्रियहरू छन्। इन्द्रियहरू सँगै जाँदैन भन्दा सँगै जान्छन्। भगवानले गीतामा लेखिन्छ, उत्क्रामन्तम स्थितम भावी भन्दै मनषष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति शरीरम यदवाप्नोति यच्चापि उत्क्रामति ईश्वर गृहीत्वैतानि संयाति बाह्युर्गन्धानि वासयात् भनेको हुनाले यो शरीर छोड्दा र अर्को शरीर लिँदा पनि शरीरम यदवाप्नोति यच्चापि उत्क्रामति ईश्वर समर्थ यो जीवात्माले, अर्थात् यसको यो शरीरको मालिक भएको जीवात्माले जुन शरीरलाई धारण गर्दछ, जुन शरीरलाई छोड्दछ, के केलाई छोड्दछ त? गृहीत्वैतानि संयाति वायुर्गन्धानि वास मनषष्ठानि इन्द्रियाणि, मन सहित 5 ज्ञानेन्द्रियहरू। त्यस्तै 5 कर्मेन्द्रियहरू, ती कर्मेन्द्रिय सूक्ष्म, तिनका सूक्ष्म तत्त्वहरूलाई। अनि 5 महाभूत सूक्ष्म शरीरमा पनि तिनका अंश छ। अनि मन 16, बुद्धिले 17। कहीँ बुद्धिलाई माने मन, बुद्धि, चित्त, अहंकार यिनी एउटै बुद्धिका अवस्था विशेष हुन्। त्यो अवस्था विशेषलाई सम्झँदा त्यहाँ मन भने नि बुद्धि भने पनि 16, आत्माले भएर 17 यस्तो लिङ्ग शरीरमा रहेर मुक्त नहुँदासम्म यसैमा बाँधिएर स्वर्ग, नर्क, गर्भ आदि ठाउँमा घुमिराख्दछ। त्यस हुनाले बुद्धि पनि साथमा जान्छ भनेको। यहाँ उनको अनुसन्धान अनुसार यो घर छोड्छु, यो पत्नी छोडेर जानुपर्छ भनेर उनले आफ्ना तर्फबाट चिन्ता गर्दछन्। यस्तै चिन्ता गर्दा गर्दै एवं कृपणया बुद्धिया सोचन्तम अतदर्हणम ग्रहीतुम कृतधीः एनम भयनामाभ्यपद्यत। यस्तै प्रकारले अलाप विलाप गरिराखेका जो मोहित बुद्धिद्वारा सोच्न नपर्ने चिजमा चिन्ता गरिराखेका छन्। किनभने आत्मा त यी प्रकृतिका दोषले लिप्त छैन, निर्लिप्त छ। अपत पापमा बिजरो विमृत्यु विश्वग अभिजिगित्सा पिपासा सत्य संकल्प, त्यस्तो आत्मालाई आफूले त्यसरी सोचिराखेका छ, अब मेरो कसरी गुजारा होला भन्ने। त्यस आत्मालाई, त्यो जीवात्मालाई, त्यो पुरञ्जनलाई, शरीर विशिष्ट त्यो पुरञ्जनलाई त्यहाँ त्यो शरीरबाट वियोग गराउनको लागि, ग्रहीतुम पकडनको लागि निश्चय गरेर त्यो मृत्यु त्यहाँ आए। दुर्निर्वार माने कसैले हटाउन नसक्ने मृत्यु आए त्यहाँ। राम राम। एवं यस प्रकारले कृपणया बुद्धिया मोहित भएकी बुद्धिले स्वतन्त्रम नाना प्रकारको चिन्ता गरेका, जो चिन्ता गर्न योग्य छैन। अतदर्हणम, चिन्ता गर्न योग्य छैन। किनभने वास्तवमा आत्मा यी प्रकृतिका दोषले रहित छ। हामीले त्यहाँ आरोप गरे हो। आत्मा वास्तवमा प्रकृतिका गुणदेखि रहित छ, शुद्ध छ, विशुद्ध छ। अनादिकालदेखि यसैमा बस्ने अभ्यास भएको हुनाले प्रकृतिका गुण र दोषलाई हामीले आफूमा आरोप गरेर अनि त्यो प्रकृतिका गुण र दोषलाई लिएर म सुखी छु, म दुखी छु, म दुब्लाएँ, म मोटाएँ भन्छ। आत्मा दुब्लाउँदा पनि दुब्लाउँदैन, मोटाउँदा नि मोटाउँदैन। त्यस हुनाले षडुर्मी शून्य छ आत्मा। भोक प्यास, रोग शोक, जन्म मरण नहुने भएको त्यो आत्माका प्रति म मर्ने भए, यस्तो यस्तो सोच्ने भएका
यिनी पुरञ्जनलाई यी जीवात्मालाई ग्रहितुम भनेको पक्रनको लागि त्यो शरीरबाट छुटाउनको लागि निश्चय गरे कृति निश्चय गरेका जो मृत्यु हुन् भय नामले प्रसिद्ध भएका महाभय ठुलो भय ठुलो मृत्यु त्यो मृत्यु जसलाई कसैले हटाउन सक्दैन त्यस्ता मृत्यु अव्यपद्यत भगवानले हटाइबक्सिन्छ भगवानमा त्यो भय छैन मन्ये कुतश्चित् भयमच्युतस्य पादाम्बुजोपासन मात्र नित्यम उद्विग्न बुद्धे असदात्म भावात् विश्वात्मना यत्र निवर्तते भी जुन भगवान को आश्रय गरेपछि जो बार बार जन्मनु मर्नु गर्भनरकमा पर्नु इत्यादि जो अवस्था सृजन गराउने भएको मृत्यु हो त्यो मृत्युको भय हुँदैन त्यो त्यहाँ मृत्यु आए भयनामहरूको जो मृत्यु हो अव्यपद्यता त्यहाँ आए त्यो पूर्वमा आक्रमण गरे मृत्युले जब पशुवद यवनै एष नियमान स्वकम क्षयम अन्नद्रवन अनुपथा स्वचंतो वृषमातुरा जब ती यवनहरूद्वारा अपना सेना सहित यवनहरूद्वारा पशुलाई चाहिँ यसको घाँटीमा बाँधेर यस यो पुरञ्जन स्वकीयम क्षयम नियमान आफ्नो कर्म अनुसार कुन घरमा जाने हो कुन लोकमा जाने हो क्षय भनेको घर हो क्षय भनेको नाश हो यहाँ क्षय भनेको घर हो स्थानमा कस्तो शरीरमा अब जान्छ त्यो कुन यातना भोग्न जान्छ नरकको यातना भोग्न यातना शरीरलाई लिने हो कि भने चाहिँ स्वकम क्षयम नियमान आफ्नो कर्मानुसार स्थानमा लैदै गरिएको जो पुरञ्जन हो त्यति बेला अन्नद्रवन अनुपथा इनका पछि पछि लाग्ने भएका इनकै अन्न जल खाएर इनको आश्रयमा आफ्नो जीवन बिताउने भएका जो अनुजीवी हुन् अर्थात् प्राण इन्द्रियहरू तिनीहरू पनि वृषम आतुरा अत्यन्त व्याकुल भए र स्वचन्त चिन्ता गर्दा छँदा अन्नद्रवन उसका पछि पछि लागे तिनीहरू पनि हामीलाई पनि सँगै लैजाऊ हामी तिमीलाई छोड्न सक्दैनौँ भनेर पुरञ्जनका पछि पछि इनका प्राणहरू इन्द्रियहरू यिनीहरू पछि लागे वेदले भन्छ तमुत्क्रामन्तं प्राणोनुत्क्रामति प्राणम अनुत्क्रामन्तं सर्वे प्राण अनुत्क्रामन्ति प्राण ज्येष्ठ प्राण हो त्यो प्राण निक्लन थालेपछि जब यो शरीरबाट जीवलाई तान्दछन् मृत्यु देवताले अनि उनको पछि पछि प्राण लाग्दछ अनि प्राण गएपछि प्राणका पछि इन्द्रियहरू पनि लाग्दछन् सबै उनका पछि पछि लागे यसको अर्थ पुरीं विहायोपगत उपरुद्धो भुजङ्गमः यदा तमेवानुपुरी विशीर्णा प्रकृतिं गताः त्यहाँ प्राण थियो र त्यो पुरी राम्रो थियो प्राण निक्लदा बित्तिकै बस सबै अवयव छिन्न भिन्न भए माटोमा सबै मिल्यो आफ्नो अवस्थामा पुगे शरीरका पदार्थहरू प्राकृतिक पदार्थहरू प्रकृतिमा लीन भए पुरीं विहाय भुजङ्गमः विहाय भुजङ्गमः मानो सानलात वृक्षको अर्थात् डढेलो लागेको कुनै वृक्षका छिद्रबाट पुवालबाट त्यस
छिद्रलाई विहाय भुजङ्गमा छोडेर जस्तै सर्प जसरी जान्छ त्यस्तै चाहिँ जब यिनी पनि यदा उपरुद्ध त्यो यवन सेनाहरूले त्यो पुरीलाई आक्रमण गरे घेरे त्यति बेला पुरीम विहाय उपगतः अर्थात् त्यो स्थूल शरीरलाई छोडेर ती पुरञ्जन त्यहाँबाट बाहिर निक्ले। त्यति बेला तमेव तिनै पुरञ्जनले त्यो शरीर छोडेर निक्लँदा बित्तिकै उनी सानोला त्यो कोटरात भने चाहिँ धोद्राबाट डडेलो लागेको धोद्राबाट सर्प निक्ले चाहिँ उनी प्राण पनि निक्ले। निक्लँदा बित्तिकै पुरी विसृणा सबै अवयव छिन्न भिन्न भएकी छँदै तिनी त्यो पुरी जो छ प्रकृतिम गता अर्थात् त्यो शरीर नष्ट भयो। विकृष्यमाणः प्रसवं यवनेन बलीयसा नाविन्दत्तमसा विष्टः सखायं सुहृदं पुरः। त्यति बेला कमसेकम भगवानलाई सम्झने हो नि। बलीयसा यवनेन प्रसवं विकृष्यमाणः तमसाविष्टः पुरः सखायं सुहृदं न अविन्दत्। अर्थात यवनेन बलीयसा अत्यंत बलवान जो यवनेश्वर हो जो मृत्यु हो आदि व्याधि रोगहरू हुन् तिनीहरूद्वारा प्रसवम जबरदस्ती पूरा भनेको त्यो शरीरबाट विकृष्यमाण तानिएको खिचिएको जबरदस्ती तानेर लैदै गरिएको जो त्यो पुरञ्जन हो उसले तमसाविष्ट अज्ञानले बुद्धिभ्रष्ट भएको अज्ञानले आवृत भएको हुनाले पुरः सखायम जो पहिलेका आफ्ना यो अभिज्ञात सखा भइबक्सिन्छ। त्यस्तो सुहृदम भनेको निस्वार्थ भलो गर्ने भएका अर्थात पर्याप्त अपराध भए पनि उचित अवसर गरेर खोजेर तिनको कल्याणकै लागि मात्र लाग्नु भएका अत्यन्त अपराधी भए पनि अलिकता कतै केही न्यू बनाएर कुनै प्रकारको त्यसद्वारा आनुषंगिक यादृच्छिक त्यो पुण्यलाई न्यू पारेर आनुषंगिक केहीलाई न्यू पारेर त्यो मित्रलाई अर्थात् यो जीवात्मालाई रक्षा गर्ने उचित अवसर मात्रै खोजिराख्ने भएका त्यस्ता भगवानलाई पुरा सखायम भनेको सधैँ हाम्रा मित्र भइबक्सिन्छ आफ्नै सामने भइबक्सिन्छ तर देख्दैन किनभने इन्द्रियहरूले परान्ची खानी व्यतिनत स्वयम्भू भने चाहिँ बहिर्मुखी वृत्ति भए भित्र हेर्दैन यता हेर्ने भगवानै हुनुहुन्छ सँगै हुनुहुन्छ। त्यस्ता भगवानलाई ती पुरञ्जन राजाले नाविन्दत विधि लाभे प्राप्त गरेनन् अर्थात् सम्झेनन् मनले सम्झेनन् मेरा मित्र भइबक्सिन्छ नि मेरो हित गर्नेवाला भइबक्सिन्छ मलाई कहिल्यै छोडी बक्सिन्न भनेर त्यस्ता भगवानलाई सम्झेनन् अतिरिक्तलाई सम्झे। अनि हे राजन हे प्राचीन भरी राजा उनले के गरेका थिए त ती पुरञ्जनले तपाईले जस्तै नाना प्रकारका नाना काम यथा भगवान दुनियादारी नाशवान पदार्थको लागि यो गरे अब यो गर्छु भनेर
हजुरले जस्तै नाना मनोरथले गर्दा धेरै निरीह प्राणीलाई उनले बलिवेदीमा चढाएका थिए, बलि दिएका थिए देवीको खुसीको लागि, भैरवको खुसीको लागि। त्यस हुनाले तम यज्ञ पशुनेन संज्ञप्ताये अदयालुना कुठारैश्चिच्छिदु क्रुद्धा स्मरन्तो मिवमश्चत। इन्हीं निर्दयी अदयालुना निर्दयी अनेन इन्हीं पुरंजन द्वारा जो ये यज्ञ वशवत जो यज्ञ का पशुहरू यज्ञमा संज्ञप्ता भनेको बलि दिएको थियो, मारिएको थियो, हिंसा गरिएको थियो, ती पशुहरू अस्य तत् अमीमम स्मरन्त। अस्य यी पुरञ्जनको त्यो अमीमम भनेको त्यो क्रूरतालाई, त्यो पापलाई, त्यो अपराधलाई, अर्कालाई प्राणदेखि वियोग गराउने धिक्कार छ, त्यसलाई सम्झेर स्मरन्त सम्झी सम्झी क्रुद्धा रिसाएर कुठारैश्चिच्छिदु यहाँ नरकमा लैदैछ। बाटामा बसेर उनीहरूले बन्चराले टुक्रा टुक्रा पार्दछन्, राम राम मर्दैन। त्यति मात्र हो र तिनी सबै बाटामा बसेर यिनीहरूले दण्ड दिन्छन्। त्यसपछि नरकमा गएर भोग भोग्ने हो। कति अनन्त पारे तमसी, ढुङ्गै छैन, दुस्तर छ त्यो अँधेरो भयङ्कर अन्धकार। कहीँ गुहारमा आउने ठाउँ पनि छैन, कहीँ कुनै किनारमा लाएर बस्ने ठाउँ पनि छैन, अँधेरै अन्धकार। त्यस हुनाले के अरे असुरिया नाम ते लोका अन्धेन तमसावृता तास्ते प्रत्याधिगच्छन्ति एके चात्महनो जना भनेर शुक्ल यजुर्वेदको 40औं अध्यायमा बताएको छ। असुरिया जहाँ प्रकाशै छैन, गाढ अन्धकारले व्याप्त छ भने चाहिँ अनन्त पारे तमसी। कस्ता थिए यिनी? प्रमदासँग दूषित भने विषय लम्पट भएको हुनाले प्रमदाको संगतले चित्त वृत्ति बर्बाद भएको, अर्थात यहाँ अब त्यो बुद्धिलाई भनेको होइन, अर्थात पत्नीको संगतले चित्तवृत्ति व्यथित भएका, अर्थात पत्नीलाई एउटा वैषयिक वस्तु मात्रै सम्झेर रहेका, भगवानको कहिंकर निर्वाहिका हुन् भन्ने सम्झेर आचार्यको आज्ञा अनुसार यावदर्थ प्रयोजन गर्ने, अनि दुईटै विदुर विदुरानी जस्तै भएर कुरेश स्वामीजी र उहाँकी पत्नी अम्बा जस्तै भएर त्यस प्रकारले भगवानको भक्तिलाई अभिवृद्धि गराउने हो। इन्द्रियलाई जित्नको लागि अभ्यास गर्ने हो, भगवत विषयमा अनुरक्त हुने हो। त्यहाँभन्दा मिठो, त्यहाँभन्दा आनन्ददायी उत्तरोत्तर सुख अभिवृद्धि गर्ने, जति अनुभव गर्यो त्यति झन् मिठो लाग्ने, त्यस्ताको अनुभव गर्न पर्नेमा प्रमदासँग दूषित स्त्री लम्पट भएर चित्तवृत्ति जसको दूषित छ, यस्ता जो यिनी पुरञ्जन हुन्, बुद्धिको सङ्गले कहिलेदेखि संसारमा त्यसैमा लागेका छन्। अनि यस्ता यिनी जो पुरञ्जन हुन्, अनन्त पारे जसको टुङ्गो छैन, पार छैन, सीमा छैन, समाप्ति छैन, यस्तो अपार तमसी भनेको घोर अन्धकारमा, नरकमा मग्न डुबेका, त्यही प्रवेश गरेका, अनि नष्ट स्मृति, स्मरण शक्ति सकियो, विवेक हरायो, यस्ता व्यक्ति शाश्वती समा आर्तिम अनुभूय 100 करोड वर्ष धेरै समयसम्म नरकको दुःख अनुभव गरेर, अनि के भयो त? प्रमदा सङ्गले दूषित भएको हुनाले
बभूव प्रमदोत्तमा तामेव मनसा ध्यायन् मनसा गृह्णन् बभूव प्रमदोत्तमा अनन्तरं विदर्भस्य राजसिंहस्य वेश्मनि। त्यही दुलैलाई सम्झी त्यही दुलैलाई सम्झेको हुनाले अब यहाँ साक्षात दुलैलाई त्यही दुलैको प्रति चिन्ता गरेको हुनाले प्रमदासँगले चित्तवृत्ति त्यसैमा मात्रै रहेको हुनाले आखिरमा मरे बेला दुलैलाई सम्झे अनि अन्त्य मति सागति अनि नरकको दुःख भोगिसकेपछि भोग्ने जो प्रारब्ध हो समान भएपछि पाप र पुण्य बराबर भएपछि निशेष हुँदैन, सकिएको हुँदैन। कति हो कति अनन्त छन् हामीले भोग्ने पाप र पुण्य, पहाडै छन्, कहिले भोगेर सकिन्छ। हामीले भोगेर तिनलाई पार गरेर मोक्ष हुन्छ भने त यो कहिल्यै चिताउनै पर्दैन। भगवानको अनुग्रह बिना संसारबाट तर्ने उपाय छैन। भगवानले अनुग्रह गरिदिएपछि ती सारा सञ्चित पापहरू पनि जो भगवानलाई प्राप्त हुन नदिने भएका जो पाप रूपमै भएका पुण्यहरू पनि फलामका साङ्ला जस्ता र सुनका साङ्ला जस्ता भएका पाप र पुण्य पनि भगवानको अनुग्रहले समीभूते शुभाशुभे ती निष्क्रिय हुन्छन्। भगवानको शरणागति गरेपछि ती निष्क्रिय हुन्छन्। भगवानले कृपा गरी बक्सिन्छ। नभए हामीले भोगेर त पार पाइन्न। त त्यो नरकमा गयो अनन्त पारे तमसी मग्न नष्ट स्मृति भनेर बताए अनुसार मग्न नष्ट स्मृति समा शाश्वती अनुभूय सैकडौं वर्षसम्म त्यो पापको फल भोगेर त्यो प्रमदाको सँगले दूषित भएका हुँदा तामेव मनसा गृह्णन् मर्ने बेला उनीलाई सम्झिराखेको हुनाले बभूव प्रमदोत्तमा केही भगवानले उनलाई उद्धार गर्ने अनुकूल अवसर खोज्दै भइबक्सिन्थ्यो। केही उनको त्यो अज्ञात सुकृत कता भएको थियो क्या, कता वैष्णवलाई उनले सोध्न भ्याएछन्। कतै जाँदाखेरि प्रभु फलान ठाउँमा कताबाट जाने होला, वैष्णवले बोल्ने बेला के भन्छ, हजुर श्रीमन्नारायण हजुर यताबाट जानुहोस्। अनि उनले श्रीमन्नारायण भनेपछि उसले नै सुन्यो नि त। श्रीमन्नारायण के भन्छन् यिनले, श्रीमन्नारायण भन्छन्, के भनेका होला थाहै छैन। त्यो उनका कर्ण कुहरमा टकरायो त्यो आवाज। हो यसले त भगवानका भक्तसँग भगवानको नाम सुन्यो, यसैलाई न्यु पारेर भगवानले तिनलाई उद्धार गर्नको लागि विदर्भ नरेशकी छोरी भएर जन्म दिइबक्स्यो भगवानको अनुग्रहले। बभूव प्रमदोत्तम अत्यन्त श्रेष्ठ छोरी भएर अनन्तरम विदर्भस्य राजसिंहस्य वेश्मनि महाराज विदर्भ नरेशको घरमा छोरी भएर जन्मे। ताम एव मनसा ध्यान उनै लोक प्रसिद्ध पत्नीलाई मनले ध्यान गर्दै मनसा गृहण मनले ध्यान गर्दै गर्दै मर्ने बेला सम्झेको हुनाले अनन्तरम राजसिंहस्य अनन्त दुःखको नरकको भोग भोगिसकेपछि राजसिंह राजाहरूमा श्रेष्ठ भएका विदर्भ देशका मालिक उनको घरमा अर्थात् गृह भनेको वेश्मनि भनेको घरमा अर्थात् पत्नीमा प्रमदोत्तमा उनदेखि पत्नीमा छोरी भएर जन्मे। यसको अध्यात्म पक्ष के हो त भगवानले उद्धार गर्ने एउटा न्यू खोज्दै गरेको हुनाले कुनै कदाचितका यादृच्छिक आनुषंगिक पुण्यलाई भगवानले निमित्त बनाएर अनि विदर्भ नरेश भनेको कर्मकाण्ड गर्ने वेदमा विश्वास भएका वैदिकको घरमा उनको जन्म भयो। अनि धार्मिकको संगतले गर्दा उनको अनि विवाह कसरी हुन्छ त उनले उपयमे वीर्यपणाम वैदर्भी मलयध्वजः युधि निर्जित्य राजन्याम पाण्ड्यः परपुरञ्जय। आज यही राखौं। इनको विवाह मलयध्वजका साथमा उहाँले गरिदिई बक्सिन्छ, जो द्रविड देशका राजा हुनुहुन्छ। द्रविड भूभृत हैन, द्रविड भनेको के हो त जहाँ वैष्णव जनहरू रहन्छन्, उत्पन्न द्रविडेशाम भक्तिको भूमिमा रहेका कोही त्यस्ता। मलयध्वज भनेको के हो त भनेको मलयध्वज भनेको एउटा
परम भागवत वैष्णवका साथमा सम्बन्ध भयो। अर्को मलय ध्वजको सही अर्थमा मा लियते अस्मृति मलय भनेको मा भनेको लक्ष्मी कहाँ लिनुहुन्छ? भगवान नारायणका वक्षस्थलमा। यौ वक्षस्थलम हरे भनेको छ। सबैले देख्दा देख्दै समुद्रबाट प्रकट भएकी भगवती लक्ष्मीले भगवान नारायणलाई स्वयंवर गरेर सबैले देख्दा देख्दै भगवान नारायणको वक्षस्थलमा गएर उहाँ बसिबक्सियो भनेको हुनाले भगवानको नाम मालय, मलय भनेको लक्ष्मी जसका वक्षस्थलमा आएर विराजमान भइबक्सिन्छ। त्यो मलय भनेको नारायण, नारायण नै भइबक्सिन्छ। ध्वज भनेको सर्वोत्कृष्ट तत्त्व, सबैले परम प्राप्य तत्त्व। त्यस्ता मलय ध्वजका साथमा ती वैदर्भीको विवाह भयो भनेको शरणागति भयो। शरणागति विवाह जस्तै हो। यो आत्मा रूपी भगवानको भार्यालाई मन्त्ररूपी मातादेखि जन्मेको यो आत्मारूपी भार्यालाई गुरुरूपी पिताले, मन्त्रो माता पिता गुरु, गुरुरूपी पिताले नारायण रूपी वरलाई, मलय भनेको नारायण रूपी वरलाई दिइबक्सिन्छ। अनि त्यहाँदेखि यिनका सप्तद्रविड भूभृत 7 वटा छोरा जन्मन्छन्, एउटी छोरी जन्मन्छन्। धृतव्रता नाम गरेको एउटी छोरी, 7 वटा छोराहरू जन्मन्छन्। छोरी भनेको सद्बुद्धि, 7 वटा छोरा भनेको भक्तिका 7 वटा अङ्ग, विवेक, विमोक, क्रिया, कल्याण, अभ्यास, अनवसाद, अनुद्धर्ष। यी सप्त जो भक्तिका अङ्ग हुन्, साधन सप्तकजन्य भक्तिका 7 अङ्ग जन्मन्छन्। छोरी जन्मन्छन् धृतव्रता। धृतव्रता भनेको बुद्धि। धृतव्रतालाई फेरि यिनी मलयध्वज राजाले, यी वैदर्भी महारानीले जो पुरञ्जन वैदर्भी भएर जन्मेका छन्, यिनीहरूले त्यो माने धृतव्रतालाई कलाइदिनुहुन्छ। उपयमे प्राग दुहितरम अगस्त्य प्राग दुहितरम उपयमे धृतव्रताम भन्ने आउँछ अगाडि गएर। ती धृतव्रता भनेको मलयध्वजकी छोरी, वैदर्भीकी छोरी धृतव्रता भनेको बुद्धिलाई कलाइदियो त। अगस्त ऋषिलाई दियो भनेको बुद्धि आफ्ना जिम्मामा, आफ्ना अधीनमा नराख्नु। बुद्धि बडा कतर कतर गरेर, कुतर्क गरेर हामीलाई नरकमा लगाएर फालिदिन्छ बुद्धिले। बुद्धि जो हो यसलाई गुरुका अधीनमा दिनु। बुद्धि रूपी छोरीलाई सद्गुरुका जिम्मा लगाइदिनु। कसका जिम्मा लगाइदिनु भयो त? अगस्त्य प्राग दुहितरम, परम वैष्णव अगस्त ऋषि, परम प्रतापी, जसले यो प्रपत्ति धर्म, यो द्राविड वेदान्त माने द्राविड भाषालाई देव भाषा तुल्य यसको माने मर्यादा मिलोस् भनेर मागिबक्स्यो। 10,000 वर्ष तपस्या गरेर भगवानसँग भाषाप्रति प्रेम, भाषा भेष देशको प्रेम हुनुपर्छ भन्ने उहाँहरूले देखाइबक्स्यो। हो त्यस्ता अगस्त ऋषिलाई विवाह गरेर दिएपछि अनि धृतव्रता, अगस्त्यदेखि धृतव्रतामा दृढच्युत नाम गरेका छोरा जन्मन्छन् भनेको दौहित्र भए। मलयध्वजका वैदर्भीका यिनका दौहित्र छोरीत्रका छोरा नाति, उनको नाम छ दृढच्युत भनेको भागवत धर्म। दृढ हिसी हिंसायाम, हिंसा गर्ने, हिंसा जसबाट च्युत भनेको सकिएको छ भनेको अहिंसा प्रधान भागवत धर्म रूपी छोरो जन्म्यो। अनि बल्ल यिनको कल्याण हुन्छ। यो हो यसको आध्यात्मिक पक्ष हो। अब इतिहास पनि राम्रो छ, रोचक छ। त्यो कुरा हामीले गरी सुनौला। आज यही राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्रीनारायण।